फ्रन्टलाइन सोको साथमा साउथ वेस्टर्न स्टेट कलेज वसुन्धरा काठमाडौँ। जोर्नी कवच, हरेक दुखाइको प्राकृतिक निदान। नमस्कार दर्शकवृन्द, कार्यक्रम फ्रन्टलाइन सोमा तपाईलाई हार्दिक स्वागत छ। म मातृका सुवेदी। हामी यस कार्यक्रममा आम जनतासँग प्रत्यक्ष अप्रत्यक्ष सम्बन्ध राख्ने विभिन्न खालका महत्त्वपूर्ण विषयमा केन्द्रित रहेर जनताकै बीचमा रहेर काम गरिरहेका जनप्रतिनिधिहरूसँग, विशेष गरी नेतृत्व वर्गसँग संवाद गर्ने गर्छौँ। र संवादको लागि आज मसँग सिन्धुपाल्चोक जिल्ला प्रतिनिधि सभा क्षेत्र नम्बर 2 बाट निर्वाचित प्रतिनिधि सभा सदस्य, सँगसँगै नेकपा एमालेका स्थायी कमिटी सदस्य शेरबहादुर तामाङ हुनुहुन्छ। आज म विशेष गरी उहाँसँग समसामयिक पछिल्लो राजनीतिक घटनाक्रम, अहिलेको सरकार सञ्चालनप्रति नेकपा एमाले र पर्सनल्ली उहाँको टिप्पणी, आज हामीले यो कार्यक्रम रेकर्ड गर्दै गर्दा आज चाहिँ नेकपा एमाले वर्तमान सरकारको पालामा चाहिँ भ्रष्टाचार र महँगी अत्यधिक बढ्यो भनेर काठमाडौँको बसन्तपुरमा एउटा विरोध र्याली र बृहत आमसभाको आयोजना गर्यो। यो आमसभाको निरन्तरता कस्तो हुँदैछ, नेकपा एमाले चाहिँ सरकारको भण्डाफोर गर्दै अघि बढ्छौँ भन्ने खालको सङ्केत देखाइराख्दा के कस्ता कामहरू या रणनीतिहरू चाहिँ चाल्दैछ, आगामी दिनमा के तय हुँदैछन्। सँगसँगै हामी निर्वाचनको लगभग सङ्घारमा छौँ। एक हप्ता बिचमा निर्वाचन आयोगले मिति घोषणा गर्ने, सरकारले घोषणा गर्ने भन्ने कुरा आइरहेछ। निर्वाचन समयभित्र हुन्छ कि हुँदैन होला, निर्वाचन लक्षित नेकपा एमालेको तयारी कस्तो हुँदैछ, गठबन्धन कस्तो हिसाबले बन्दै होलान्, यसमा के सम्भावना देखिन सक्छन्। सँगसँगै उहाँ निर्वाचित भएको सिन्धुपाल्चोक जिल्ला क्षेत्र नम्बर 2 मा लगभग उहाँले कार्यकाल पुरा गरिसक्दा अब केही महिना मात्रै बाँकी छ। यो बिचमा उहाँको क्षेत्रमा चाहिँ जनता लक्षित के कस्ता कुराहरूमा योगदान पुर्याउन सक्नुभयो, उहाँ एउटा प्रतिनिधि सभा सदस्यको हिसाबले आफ्नो भूमिका कतिको निर्वाह गर्न सक्नुभयो, पटक पटक मन्त्रालय पनि सम्हालिसक्नु भएको हुँदा उहाँले समग्र देशको लागि चाहिँ के कस्तो योगदान पुर्याउन सक्नुभयो लगायतका विषयमा कुराकानी गर्छु। आउनुहोस्, आजका मेरा अतिथि शेरबहादुर तामाङलाई स्वागत गर्नु। स्वागत छ सर कार्यक्रममा। आराम हुनुहुन्छ? हजुर। भर्खरै आमसभाबाट आउनुभयो, विरोध सभाबाट। हजुर, विरोध सभाबाट। यहीँबाट सुरु गरौँ। वर्तमान सरकार सञ्चालनप्रति तपाईँको टिप्पणी खास के हो? खास गरी हामीले यो सरकार बनिसके पछाडि अब जुन उद्देश्यले बन्यो भने सरकार त बन्यो, तर सरकार बन्दाखेरि सरकार भनेको चाहिँ जहिले पनि अविछिन्न उत्तराधिकारवाला हो। अघिल्लो सरकारहरूले गरेका राम्रा कामहरूको सुरुवात गर्ने नै हो, त्यसलाई चाहिँ कन्टिन्यू गर्ने हो। तर सरकार बनिसके पछाडि बल्ल पाइयो भने जस्तो एकदमै त्यो प्रहार केन्द्रित गर्ने, सबै भत्ताभङ्ग पार्ने, अब हजारौँ विकास आयोजनाहरू ठप्प पारिदिने, तपाईँको बजेट कटौती गरिदिने र जनता के पनि होइन भने जस्तरी तपाईँको चाहिँ यस्तो स्थितिमा बन्यो। समयमा अब मल ल्याउने कुरामा त ल्याउन सकेन नै, किसानको चाहिँ उत्पादन घटाइदिने, किन समयमा तपाईँ रासायनिक मल नपाए चाहिँ उत्पादन घट्छ नि। उत्पादन घट्नुको मतलब अरबौँको तपाईँको चाहिँ खाद्यान्न हामी विदेशबाट किनेर खान्छौँ र केही करका दरहरू यसरी हेरफेर गर्ने कि तपाईँको चाहिँ केही सीमित व्यापारीहरूलाई चाहिँ अरबौँ रुपियाँ नाफा हुने खालको त्यसो गर्ने। र महँगी त यस्तो भयो कि त्यो नियन्त्रणै गरेको छैन, नियन्त्रण गर्नेतर्फ सरकारको कुनै कदमै छैन। र बिचमा एकचोटि पेट्रोलियम पदार्थमा बढेको भाउको 20 रुपियाँ जति घटायो र अनि त्यसपछि के नगर्यौँ भन्यो। के गरेको थियो भने त्यति बेला कर कटौती गरेर घटाएको थियो। त्यो कर चाहिँ के हुन्छ त्यति बेला, त्यो हिसाबले करिब तपाईँको चाहिँ 20 देखि 25 अरब रुपियाँ चाहिँ राष्ट्रको ढुकुटीमा कम हुन्छ, किनभने कर कटौती गरेर तपाईँले जनतालाई सुविधा दिएन हो, अलिकति 20 रुपियाँ घटाइदिया हो। तर तपाईँको चाहिँ त्यो कर कटौती गर्नुले मुलुकको चाहिँ 20-25 अरब रुपियाँ चाहिँ मुलुकको राज्य खातामा नआएपछि त काहीँ न काहीँ अब बाटो कटौती हुन्छ, काहीँ न काहीँ पुल कटौती हुन्छ, होइन, काहीँ न काहीँ खानेपानी कटौती हुन्छ, किन विकास आयोजना कटौती हुन्छ नि त। किन पैसा नभएपछि विकास आयोजना कटौती हुन्छ। हो त्यसैले मतलब हामी पनि कस्ता छौँ भने अब त्यो कसरी मूल्य वृद्धि भइरहेछ, के कारणले, त्यतातिर हामी जाँदैनौँ, होइन। त्यो चाहिँ के गरेको थियो भन्दा, जस्तो भनौँ न, एउटा सानो कथा छ नि, तपाईँको चाहिँ पाहुना लाग्न जाँदाखेरि अनि तपाईँको चाहिँ पाहुनालाई अनि ओछ्यान लगाइदेऊ भन्यो। अनि त्यस पछाडि अब ओछ्यान लगाउने कुनै चिज त थिएन, होइन। तर अब जो आफ्नो श्रीमानले लगाएकै अब त्यहाँ
गम्छा वा कुनै तपाईँको चाहिँ कछाड त्यहाँ चाहिँ लगाउनु पर्ने थियो। श्रीमानले त्यो नदिकन त पाहुनाले लाउन नसक्ने स्थिति थियो, ओछ्यान लाउन सक्ने स्थिति थिएन। मतलब एक ठाउँमा भुवाङ पारेर एक ठाउँमा खाल्टो पारेर अर्को ठाउँ टालिदिएको मात्र हो नि, कुरा त त्यति मात्रै हो। त्यसैले तपाईँको चाहिँ अर्को कुनै विकास आयोजना कटौती गरेर अलिकति 1 लिटरमा 20 रुपियाँ राहत दियौँ, त्यति हो। त्यसले मुलुकलाई त त्यसले दीर्घकालीन रूपमा त फाइदा त गरेन। त्यसैले मूल्य वृद्धिका कारणहरू त्यहाँ भएका भ्रष्टाचारहरूलाई नियन्त्रण गरेर त्यसलाई मूल्य कम गर्नु त कता कर कटौती गरेर चाहिँ तपाईँ कम गरिदिएछ। त्यसैले अब यो त फेरि दीर्घकालीन रूपमा असर पर्यो। यो तपाईँले चाहिँ हामीले यति बेला यो कर छुट गरेका थियौँ, अब कर चाहिँ लगायौँ भन्दा अब फेरि हामी प्लेकार्ड बोक्नेवाला छौँ, मसाल बाल्नेवाला छौँ होइन। त्यसैले तपाईँको चाहिँ अहिले फेरि बढाइ छ होइन, फेरि तपाईँ घटाउन त सकिरहेको छैन। अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्य चाहिँ कमी हुँदा पनि उनीहरूले घटाउन सकेका छैन, घटाएको छैन। यसैले यस्तो अव्यवस्था चाहिँ मुलुक चाहिँ एउटा असफल राष्ट्रको दिशातर्फ अगाडि बढ्यो र हामीले संसदमा धेरै कुराहरू राख्यौँ र संसदमा हामीले जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव राख्दा त्यसलाई समर्थन पनि गर्यो सत्तापक्षले होइन। समर्थन कति खुसी पनि भयौँ हामी, सत्तापक्ष प्रतिपक्ष मिलेर होइन। मूल्य वृद्धिको विरुद्धमा हामी एक भएका छौँ। त्यसै गरी तपाईँको चाहिँ मल समयमा नआएको कुरामा हामीले त्यसलाई चाहिँ एक भएर चाहिँ सरकारलाई चाहिँ घचघच्याउने काम गऱ्यौँ भनेर हामी खुसी भयौँ। तर कुनै काम गर्दैन, कुनै काम गर्दैन। जम्मा जम्मी तपाईँको चाहिँ मन्त्रालयहरूमा तपाईँको चाहिँ अर्थ मन्त्रालय अब स्वयं एउटा भ्रष्टाचारमा लिप्त, तपाईँ करका दर हेरफेर गर्छ। मान्छे को संलग्न भएर गरेन ठुलो कुरा भएन, तर त्यो कुन नियतका साथ तपाईँको चाहिँ कर निर्धारण गर्यो भन्दा के परिणाम त तपाईँको चाहिँ मुलुकको त हामीले सामान्य क्यालकुलेटर हिसाब गर्दै 30 अरबभन्दा बढी राज्यको ढुकुटीमा आउनुपर्ने पैसा चाहिँ छुट पाएछ अरूले होइन। तपाईँको चाहिँ कमाइ गरेछ, केही सीमित व्यक्तिहरूले कमाइ गर्छ। त्यसैले यस्तो देखादेखि लुट होइन, यो लुट चाहिँ हुनु हुँदैन भनेर हामीले दुईटा एस्पेक्ट, एउटा सरकारलाई घचघच्याउँ, सरकारलाई यो कुराको जानकारी गरौँ। पार्लियामेन्टबाट बोलेको कुरा सुनेन, त्यसैले सडकबाट अलिकति बोलौँ, सुनोस् र जनतालाई पनि सचेत गरौँ। यस्तो देखादेखि लुट गरिरहेछ अनि त्यस पछाडि त्यस्तै पार्टीहरूलाई त्यस्तै सरकारका प्रतिनिधिहरूलाई भोलि चुनावमा लाइन लागेर भोट हाल्नु भने परिणाम यही हो। फेरि महँगी हुने हो, अव्यवस्था हुने हो, भ्रष्टाचार हुने हो, मुलुक अगाडि नबढ्ने हो। बढ्यौँ त हामीले, बढायौँ मुलुक। बिचमा अलिकति 2-3 वर्ष केपी ओलीले सञ्चालन गर्दा केही न केही गर्न खोजेका हौँ हामी। यो सरकारले गरेका नराम्रा कामहरूको खबरदारी गर्नु, विरोध जनाउनु विपक्षीको साँच्चीकै असाध्यै राम्रो धर्म हो, त्यो निभाउनै पर्छ। तर नेपालमा नि जुनसुकै सरकार आए पनि विपक्षी जोसुकै भए पनि सरकारको विरोध गर्न छोड्दैन। यसको अर्थ कुनै पनि सरकार सफल छैन हो। अनि यसमा म तपाईँलाई भन्छु कि किनभने हामीमा एउटा मनोरोग छ, मनोरोग छ। त्यो ममा पनि होला, म पनि सरकारमा हुँदाखेरि मेरो पार्टीमा पनि होला। धेर थोर त्यसको चाहिँ लेभल चाहिँ हेर्नुपर्छ। तर तपाईँको चाहिँ हो सरकारमा हुँदाखेरि त्यही कुराको पक्षमा हामी उभिरहेका हुन्छौँ, प्रतिपक्षमा हुनुसाथ त्यही कुराको विपक्षमा उभिने होइन। यो खालको ट्रेन्ड चाहिँ हामीले लामो समय यो ट्रेन्डमा आयौँ। तर कमसेकम एमाले अलिअलि सच्याउँदै आएछ यो कुरामा, यस्तो खालको चाहिँ हामी गर्दैनौँ। जस्तो केपी ओली सरकारमा हुँदाखेरि कतिपय अब सरकारी अङ्गहरू त डाइरेक्ट प्रधानमन्त्री कार्यालयबाट हेर्दाखेरि अलि राम्रो हुन्छ होला होइन, अलि राम्रोसँग चाहिँ त्यसलाई निगरानी गराउन सकिन्छ होला कि भन्ने आशय लाग्यो होला सायद। त्यो आशयका साथ केही संस्थाहरू, कोही गृहमा थियो होला, कोही कता थियो होला, त्यसलाई चाहिँ प्रधानमन्त्री कार्यालय अन्तर्गत हेरौँ भनेर ती संस्थाहरूलाई चाहिँ प्रधानमन्त्री कार्यालय अन्तर्गत लिएर आए। 5-6 वटा युनिटहरू जस्तो लाग्छ। त्यति बेला काङ्ग्रेसले यति धेरै गाली गर्यो एमालेलाई, केपी ओलीलाई कि अब केपी ओली निरङ्कुश सबै सरकारी कार्यालय जति सबै प्रधानमन्त्री मातहत ल्याउनु पर्ने भनेर संसदमा बोल्याछ, छारष्ट गरेछ। अनि प्रधानमन्त्री शेरबहादुर देउबजी प्रधानमन्त्री भएको चाहिँ दिनै त्यो दिनको क्याबिनेटको निर्णयमा त्यो सबै चाहिँ सरकारी कार्यालयहरू चाहिँ जुन पहिला जुन निकाय अन्तर्गत चल्थ्यो त्यही अन्तर्गत हुने भनेर निर्णय गरे भए हुन्थ्यो नि त। अहिलेसम्म गर्दैन, त्यो सम्बन्धी चासो पनि गर्दैन उहाँले। अनि उहाँ आफै निरङ्कुश हो, विरोधले पनि विरोध गर्दैन। त्यसैले तपाईँको चाहिँ यो खालको द्वैत खालको चरित्र छ। तर एमालेमा अहिले हामीले सच्याउँदै लगेका छौँ। हामीले कतिपय कुराहरू तपाईँको चाहिँ हो, हामी पनि एउटा त्यो खालको चाहिँ एउटा मनोविज्ञानले ग्रस्त भयौँ होला।
कि सरकारमा हुँदा त्यही कुरा ठिक लाग्ने, प्रतिपक्षमा हुन्छ त्यही कुरा बेठिक लाग्ने खालको जुन मनोरोग छ, यो चाहिँ सबैभन्दा बढी अहिले सत्ता पक्षमा भएका गठबन्धनका दलहरूसँग छ र हामी चाहिँ सच्याउँदैछौँ र हामी चाहिँ तपाईँको चाहिँ एकदम दुधले नुहायौँ हामी पनि भन्दैनौँ। तर यद्यपि यस्तो हुनु हुँदैन। गलत चिजलाई सत्तापक्षमा होस् प्रतिपक्षमा होस् गलत भन्नै पर्छ र तपाईँको चाहिँ सही चिजलाई सत्तापक्षमा प्रतिपक्षमा। हामी आम नागरिकलाई चाहिँ तपाईँहरूले यसरी चाहिँ ढुलमुलमा पारिदिनु भयो नि शेरबहादुर सर, कि जोसुकै सरकारमा आओस् हाम्रो लागि काम गर्दैन भन्ने मानसिकता आम नागरिकमा त्यो हाबी छ हैन। जो प्रतिपक्षमा छ त्यो सरकारको विरोधको लागि मात्रै प्रतिपक्षमा छ, उसको जिम्मेवारी त्योभन्दा अरू केही पनि छैन भने जस्तो देखिया छ। हामीमा त्यो मानसिकता विकास भइरहेछ। अघि यहाँले अप्रत्यक्ष कुराकानीमा जनताको मानसिकता सच्चिनु पनि आवश्यक छ भन्नुभएको थियो, सायद यसकै कारण होला। अब स्थानीय तहको परिणाम सँगसँगै आउँदो संसदीय चुनावमा चाहिँ सत्ता गठबन्धन कायम हुने लगभग पक्कापक्की जस्तो देखिया छ। थाहा छैन के हुन्छ, यसमा म बिस्तारै पछि पनि आउनेवाला छु। अब यो स्थानीय तहको परिणाम, त्यो परिणामप्रति एमाले हल्का केही आत्तिएको जस्तो अथवा निराश भए जस्तो, सँगसँगै संसदीय चुनावमा सत्ता गठबन्धन कायमै हुन्छ कि कायम होला जस्तो छ भनेर एमाले भित्र चाहिँ बढ्दै गरेको संशयप्रति के भन्नुहुन्छ? हामीलाई कुनै तपाईँको चाहिँ यो गठबन्धन कायमै रहेर चुनावमा आउँदा हामीले कुनै आपत्ति छैन। हामी हिजो एमाले चुनाव लड्दैनथे, हामी 47 सालभन्दा यता हामी निरन्तर चुनाव लड्दै आएका छौँ र हामीले आफ्नो सिद्धान्तलाई पनि परिमार्जन गऱ्यौँ कि हामीले 5औं राष्ट्रिय महाधिवेशनबाट मदन भण्डारीको अगुवाईमा हामीले सिद्धान्तै तपाईँको चाहिँ जनताको बहुदलीय जनवाद भन्यौँ कि हामीले सिङ्गो समाजको लोकतान्त्रिकरण र इनर पार्टी जीवनको पनि लोकतान्त्रिकरणको सिद्धान्तलाई स्वीकार गऱ्यौँ। त्यसो भएको कारणले हामी निर्वाचनको विधि हामी बुलेट होइन ब्यालेटै प्रमुख हो भन्ने कुराको पक्षमा हामी दृढतापूर्वक उभियौँ। 47 देखि तपाईँको चाहिँ 47 को परिवर्तन हुँदै 48 सालको संसदीय निर्वाचनदेखि हामी निरन्तर ब्यालेटको चाहिँ एक्सर्साइजमा छौँ र त्यसो हुँदा हामी कहिले चुनावबाट भाग्यौँ? कहिले पनि भागेनौँ नि। त्यति बेला जितै जित भएको थियो त अहिलेसम्म, कहिले जित कहिले हार भएको थियो। अनि त्यस पछाडि के एमाले कुनै चुनावबाट भागेको थियो र? हामी त निरन्तर चुनाव फेस गर्दै आएका छौँ। त्यसले कुनै चुनावमा अलि बढी सिट आउला, कुनै चुनावमा अलि घटी सिट आउला, यो कुराले हामीलाई खासै धेरै तात्विक फरक पर्दैन। जहाँसम्म यसपटकको स्थानीय तहको निर्वाचन हो, हामीले जुन अपेक्षा गरेका थियौँ अपेक्षाकृत अलिक कम भयो। हामीले यति मात्रै हो। त्यो कम हुनुको हाम्रो दोष थिएन, किनभने अब यतिका तपाईँ कुनै पनि प्रतिपक्षसँग डर लागेर सत्ता पक्षको अगुवाई गर्ने पार्टी अनि पार्टनर खोज्छ के, गठबन्धन खोज्छ के, सत्ता पक्ष चाहिँ गठबन्धन खोज्छ के प्रतिपक्षसँग डर लागेर। अनि हामीलाई त कायदै कुरा हो त। त्यसो भए अहिले सरकार नेतृत्व गर्ने नेपाली काङ्ग्रेस आफूलाई जेठो पार्टी भन्छ, हामी डेमोक्रेटिक पार्टी हौँ भन्छन् हैन, हामी चाहिँ दलीय शासन व्यवस्थामा विश्वास गर्छौँ भन्छ। अनि आफ्नो दलले नपुग्ने भएर, आफ्नो सङ्ख्याले नपुग्ने भएर पल्लो घरको अलिअलि चोरेर हैन सङ्ख्या पुर्याउन तल्लिन्छ। त्यति मात्र होइन, तपाईँको चाहिँ चुनावमा मत साटासाट गर्छ। हामी त त्यसो भएर त्यो कुनै आत्तिका पनि छैनौँ, किनभने जुन खुसी नै लागेको छ कि एमालेसँग प्रतिस्पर्धा गर्न सक्दैन भनेर आफ्नो केन्द्रीय कार्यसमितिको बैठकमा एमालेसँग प्रतिपक्षी दलसँग प्रतिस्पर्धा गर्न सक्दैन, त्यसो भएको कारणले गठबन्धन गर्नुपर्छ भनेर निर्णय गर्छ भनेपछि त हामी त खुसी नै लागेको छ नि। त्यसैले नेकपा एमाले अहिले जुन स्थानीय तहको निर्वाचनमा 74 को र अहिलेको तुलना गर्दा 74 मा बेसमरी जितेको एमाले एकदम खुसी भएको जितेको भन्दा 294 753 मा 294 वटा पालिका जितेको, अहिले एकदमै हारेको भने बेला पनि कति जित्यौँ भन्दाखेरि त 266 त जित्यौँ हैन। अनि कति फरक पर्यो त? त्यस्तो धेरै फरक पर्या त होइन। फेरि पनि तपाईँ जनमतमा एमाले अगाडि देखिरहेकै छ हैन, जनमतमा अगाडि नै छ। त्यसैले गठबन्धनको मनोविज्ञान र गठबन्धनबाट एमालेको केही सिट तलमाथि पारिदिएकै हो। ल यो गठबन्धन तपाईँको चाहिँ फेरि अब भत्किहाल्ला, त्यस पछाडि केही होला फाइदा होला, हामीले धुप बालेका पनि छैनौँ क्या। उहाँहरू गठबन्धन गरेर आउँछ भने पनि हामी त होइन, हामी एकदमै तपाईँको चाहिँ मानसिक रूपमा तयार छौँ। उहाँहरू गठबन्धन गरेरै आउनुहुन्छ, गठबन्धन गरेर आउनुहुन्छ भने पनि हामी चाहिँ तपाईँकै पार्टीका केही जिम्मेवार नेताहरूले सार्वजनिक रूपमै भनिरहनु भएको छ केही दिन अगाडि कि अब फेरि एकचोटि कम्युनिस्टहरू एक हुनुपर्छ, त्यो चाहिँ देशको लागि हितकर हुन्छ। तर त्यसको एउटै आशय हामीले के बुझ्यौँ भन्दा चुनावमा पहिलो दल बन्नुपर्छ या जित्नुपर्छ,
त्यो भन्ने नै थियो। जितको लागि जे पनि गर्न तयार हुन्छ नेपाली दलहरू। एउटा सैद्धान्तिक कुरा गरौँ तपाईँसँग। हामीले लोकतान्त्रिक व्यवस्थामा जब हामी दलीय शासन व्यवस्था आइसकेपछि, चुलो अर्कै बालिसकेपछि, होइन कि चुलो अर्को नबाल्नु, चुलो अर्कै बालेपछि कतिको मिठो पाक्छ भनेर टेस्ट त गर्नै पर्छ। त्यति टेस्ट गर्न डराउनेहरू किनभने बहुदलीय प्रतिस्पर्धा हो, दलीय शासन व्यवस्था हो, आफ्नो म्यानिफेस्टो छ, आफ्नो चुनाव चिन्ह छ, होइन, आफ्नो घोषणापत्र बनाएर चुनावमा जानु पर्ला, त्यति पनि आँट नगर्ने। अनि त्यसपछि चुनाव अगाडि नै बरु चुनाव पछाडि कसैको बहुमत आएन भने ल मिलिजुली सरकार चलाउँ भनेर छलफल गर्न सकिएला। तर चुनाव अगाडि नै कुनै एउटा दल अर्को दलकोसँग डराएर चाहिँ एउटा चाहिँ गठबन्धन गर्ने कुरा नै सैद्धान्तिक रूपमा गलत कुरा हो। यद्यपि गठबन्धन गरेर लड्न सक्छ। त्यसो हुँदाखेरि हामीले त्यसो भएर म त तपाईँलाई भनिरहेको छु कि आगामी सरकार एमालेको प्रगतिशील देशभक्त र लोकतन्त्रवादीको, हामी सम्भवतः यो नारासहित जान्छौँ। कसैले पनि युद्ध अगाडि हार्छु भन्दैन। युद्ध लड्दै गर्दा सायद एमाले पनि त्यो होइन, त्यस्तो होइन। किन नेकपा एमाले मैले अघि नै भने नि, अब कुनै निर्वाचनमा अलिकति कम आयो भनेर एमाले सबै प्याकअप गरेर ब्याक भएको छ र? कहिले ब्याक भएन। एमाले निरन्तर प्रयत्न जारी राख्यो नि, होइन। कुनै बेला तपाईँको चाहिँ भनौँ न 47 सालको मुभमेन्टभन्दा अगाडि हामी भूमिगतै थियौँ। त्यति बेला राज्य सत्ता प्राप्त होला र अनि त्यस पछाडि अहिले प्रधानमन्त्री होला, के होला, मन्त्री होला, सोचेको थियो होला र? हामी त मुलुकको सामाजिक परिवर्तनको लागि लागिरहेका थियौँ, लडिरहेका थियौँ। र त्यही सामाजिक परिवर्तनको लागि अलिक बहुदलीय शासन व्यवस्था लिएर आयो भने अलि खुल्ला, अलि ओपन हुन्छ र ओपन सोसाइटी बनाउन सकिन्छ र प्रतिस्पर्धा गरेर तपाईँको चाहिँ ब्यालेटबाट परिवर्तन ल्याउन सकिन्छ भन्ने विश्वासमा हामी आयौँ नि। जब हामीले सिद्धान्त लिँदा हामी त्यो विश्वासमा उभियौँ र त्यो विश्वासमा उभिएको त आज धेरै वर्ष बितिसक्यो त। त्यसैले अब एमालेसँग डराउनु पर्ने, एमाले चाहिँ यस्तो हुन्छ, निरङ्कुश हुन्छ, के हुन्छ, कम्युनिस्ट चाहिँ एउटा पुरानो ढर्राको जुन तपाईँको चाहिँ हामी अधिनायकत्व हुन्छ, अधिनायकवादी हुन्छ। केपी ओलीले केही कार्यालयहरू प्रधानमन्त्री कार्यालय मातहत ल्याएर आउँदाखेरि अधिनायकवादी हुन लाग्यो भन्नेहरू आज त्यही कार्यालयहरू प्रधानमन्त्री मातहतै हुँदा किन एउटा कार्यालय रिलिज गर्दैन? उहाँहरू पनि अधिनायकवादी भयो। त्यसो भए त्यसो भएको कारणले तपाईँको चाहिँ भनेर हुन्छ र हामी चाहिँ प्रष्ट छौँ। हामी जस्तोसुकै परिस्थिति आए पनि हामी तपाईँको कन्टेस्ट गर्छौँ। त्यो कन्टेस्टको लागि एमाले खुल्ला छौँ, हामी प्रष्ट छौँ। हामी कन्टेस्ट मात्र गर्दैनौँ, हामी बहुमत ल्याउँछौँ। हो, यहीँ आउनु खोजिरहेको थिएँ। अब आम नागरिकलाई, देशभरिका मतदातालाई चाहिँ एमाले बाहेकको गठबन्धन चाहिँ हितकारी छैन, देशको लागि उपयुक्त छैन, आवश्यक छैन भनेर छोटोमा भन्नु पर्यो भने कसरी भन्नुहुन्छ? अब देखिहाल्यो नि त। किनभने तपाईँको चाहिँ प्रत्येक पाइलोमा अहिलेको गठबन्धन राष्ट्रको हितकारी छैन, राष्ट्र र जनताको विपक्षमै छ। ऊ एमसिसी पास गर्छ, ऊ एसपिपी प्रक्रिया अगाडि बढाउन खोज्छ र कतै एमालेलाई मुस्न सकिन्छ कि ती कुराहरूमा भनेर मुस्ने प्रयत्न गर्छ। किन एमाले पनि साथमा थियो नि, अथवा कुनै बेला एमाले पनि यो प्रस्ताव बढाएको हो नि भनेर काहीँ न काहीँ एमाले त्यसमा लागेको हो कि भनेर देखाएर भ्रम छर्न खोज्छ, होइन। अनि त्यसपछि महँगी बढाउँछौ, होइन। तपाईँको चाहिँ हप्ता दिनमै 2 चोटि चाहिँ पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरिदिन्छौ, होइन। 15 दिनको रुटिनमा 2 चोटि बढाउँछ हप्ता दिनमै। त्यस पछाडि तपाईँको चाहिँ मुलुकका सम्पूर्ण विकास गतिविधिहरू अहिले ठप्प छन् र भ्रष्टाचारले व्याप्त छ। र अर्थ मन्त्रालय स्वयं अर्थमन्त्रीज्यू तपाईँको चाहिँ नीतिगत भ्रष्टाचार गरेर अरबौँ रुपियाँ राज्य कोषबाट घाटा पार्छ र केही सीमित मान्छेहरूलाई फाइदा गराउँछ। तर उहाँ फेरि वैधानिक बनेर छानबिनबाट पूर्ण रूपमा निर्दोष साबित भएर तपाईँहरूले मानेको छानबिन समिति, तपाईँहरूले राजीनामा माग्नुभयो, राजीनामा दिनुभयो, समिति गठनको माग गर्नुभयो, समिति पनि बन्यो, छानबिन भयो, पूर्ण रूपमा सफाइ पाएर फेरि अर्थमन्त्रीको शपथ हिजो ग्रहण गर्नुभयो। अब दण्डहीनता हुन्छ यस्तो चिजलाई, दण्डहीनताको स्थिति, पराकाष्ठ, दण्डहीनताको पराकाष्ठ। अब हुन्छ कहिलेकाहीँ कुनै मुद्दाहरूमा कुनै मान्छेले फौजदारी कुनै अपराध गर्यो, उसले त्यो अपराधका सबै प्रमाणहरू नष्ट गर्यो, पुलिसलाई पनि त्यो प्रमाण फेला पार्नै सकेन, अदालतमा हाजिर गराउँछ, पेश हुन्छ। प्रमाण बिना त अदालतले फैसला गर्दैन। प्रमाण नपाएको कारणले फलानु चाहिँ सफाइ भनेर सफाइ ठोकिदिन्छ।
अपराध त घटेकै छ, अपराध त भयो, तर पनि को त संलग्न भन्दाखेरि जसलाई त तपाईँको चाहिँ संलग्न भनेर लगिएको छ प्रमाण नपाएको आधारमा, त्यही प्रमाण नपाएको आधारमा उन्मुक्ति पाउने खालको जुन सिस्टम हामीले डेभलप गरिरहेका छौँ त्यसैले प्रमाण नष्ट गर्छ कि उहाँ अर्थमन्त्री हुँदै धेरै प्रमाणहरू नष्ट गर्नुभयो र पछिको छानबिन समितिले त प्रमाण खोज्यो, प्रमाण पाएन। जसरी निर्मला पन्तको केसमा अब हाम्रो चाहिँ पुलिस प्रशासन अहिले पनि असफल छ नि त, प्रमाण नष्ट गरेको छ। निर्मला पन्तलाई त बलात्कार गरिकन तपाईँको चाहिँ हत्या गरेको छ नि त, घटना त घटेको छ नि, एभिडेन्स त भएको छ। त्यो एभिडेन्सको प्रमाण नभएको कारणले अहिलेसम्म निर्मला पन्तले न्याय पाएको छैन, कुरा त यही होला। घटना त्यो तपाईँको चाहिँ कसैलाई उन्मुक्ति दिँदैमा प्रमाण देखिएन भनेर कसैलाई उन्मुक्ति दिँदैमा निर्मला पन्तले न्याय पाए त पाएन नि त, होइन? त्यसो भएको कारणले एभिडेन्स पाएन, त्यहाँ चाहिँ ल सिसिटिभी फुटेज डिलिट गरेको थियो, त्यसलाई रिकभरी गर्न खोज्दा रिकभरी भइरहेको छैन, होइन? डिलिट गरेपछि रिकभरी अब गर्ने कुनै संस्थाले सायद त्यहाँ पनि अब पहुँच पुग्नेले त्यहाँ रिपोर्ट के दिने होला, देखिन्छ कहिलेकाहीँ यस्तै तपाईँको चाहिँ अलिकति यस्ता खालका विषयवस्तुमा आधारित फिल्महरू हामी हेर्छौँ नि कहिलेकाहीँ, कसरी चाहिँ मेनिपुलेट गर्छ भन्ने कुराहरू। त्यसैले यो त एकदम के शैली भन्ने एउटा नाटक मञ्चन गरियो के, त्यो असफल नाटक मञ्चन जो भावनै देखिने सत्ताको शक्तिको अधिक दुरुपयोग भन्न मिल्छ। हो, एकदम नैतिकताको आधारमा उहाँले सफाई पाए पनि, जसरी नैतिकताको आधारमा भनेर राजीनामा दिनुभयो, नैतिकताकै आधारमा उहाँ फर्किनु हुँदैन थियो भन्ने विश्लेषण त्यो चाहिँ तपाईँको चाहिँ स्वयं व्यक्तिमा निर्भर हुने कुरा हो। जब उनले नैतिकताको आधारमा राजीनामा दिइसके पछाडि उनीसँग नैतिकतै छ भने म माथि यो विषयमा प्रश्न उठेकै हो। यद्यपि संसदीय छानबिन समितिले एउटा चाहिँ अब छानबिन समितिले सफाई दिएको होइन, प्रमाण फेला नपरेको भने हो क्या, प्रमाण फेला नपरेको। अनि त्यही त एभिडेन्स त भयो, घटना त घटेको छ, तर घटनाको प्रमाण नदेखेको भने न हो, होइन? त्यसो भएको कारणले अब घटना त घटेको छ, त्यही मैले भने नि निर्मला पन्तको हत्या त भएको छ, घटना त घट्यो, तर त्यो घटनामा को संलग्न भन्दाखेरि तपाईँको हो त्यसमा आवश्यक प्रमाणहरू चाहिँ सबै मेटिएको छ, आवश्यक प्रमाणहरू चाहिँ जुटाउन सकेन। त्यसैले आवश्यक प्रमाणहरू जुटाउन नसक्ने संसदीय छानबिन समिति अनि उसले आवश्यक प्रमाणहरू देखिएन भन्नको कारण चाहिँ ऊ सफाई पाएको त होइन। तर नैतिकताकै आधारमा राजीनामा गरे हो भने म माथि प्रश्न त उठ्यो, त्यसैले मैले नैतिक रूपमा राजीनामा गरे हो, फेरि म चाहिँ मन्त्रालय फर्किनु हुँदैन भन्ने नै वास्तवमा एउटा नैतिकवान व्यक्ति हो भने त्यसो गर्नु पर्थ्यो। विजय यात्रासहित एकदम फुलमालासहित एकदम मन्त्रालय प्रवेश गर्नुभयो र यो चाहिँ यसका केही एस्पेक्टहरू छन्, केही उद्देश्यहरू छन्। जस्तो तपाईँको चाहिँ नीति तथा कार्यक्रममै केही कुराहरू लिएर आएको छ, बिस्तारै हेर्नु होला। उहाँ अर्थमन्त्री हुँदै गर्दा, शेरबहादुर देउवाजी प्रधानमन्त्री हुँदै गर्दा विद्युत प्राधिकरण निजीकरणतर्फ लिएर जान्छ, हेर्दै जानु होला। अब तर लोड सेडिङ मुक्त गर्ने सवालमा त उहाँ ऊर्जा मन्त्री हुँदा ठुलो भूमिका खेल्नु भएको थियो पनि देखिन्छ। भारतबाट बिजुली ल्याएर लोड सेडिङ मुक्त भनेर हुन्छ, तपाईँहरूको संयुक्त सरकार थियो, भारतबाट बिजुली ल्याइएको थियो त्यति बेला, जति बेला लोड सेडिङ मुक्त सुरुवात हो बिजुली भारतबाट ल्याएका थियौँ। अनि मैले भने कि अब विद्युत प्राधिकरण निजीकरणतर्फ लान्छ, एनएसी निजीकरणतर्फ लान्छ, स्वास्थ्य बिमालाई निजीको हातमा सुम्पिदिन्छ, हेर्दै जानु होला। र नेपालका अरू बाँकी रहेका केही तपाईँको चाहिँ संस्थानहरू छ, सरकारी स्वामित्वका संस्थानहरू, त्यो माथि चाहिँ उहाँहरूको गिद्धि दृष्टि छ र यो काम सम्पन्न गर्नेछ। र नेपालबाट जति युवाहरू आज बेरोजगार भएर अब खाडीमा काम गर्न जान्छन् त्योभन्दा थप धेरै युवाहरूलाई हामी खाडी मुलुकतिर पठाउँछौँ, हामी नेपालमा रोजगारी दिँदैनौँ, किनभने हाम्रा यहाँ भएका उद्योग धन्दा कल कारखाना सबै चाहिँ अब बिक्री गर्छौँ, निजीकरणको नाममा हामी बेचिदिन्छौँ। र तपाईँहरू विपक्षी दलहरू यही मौकामा चुनावी तयारी थाल्नुहुन्छ। अब चुनाव चाहिँ आवधिक निर्वाचन हामीले स्वीकार गरेको विषय हो, हामी जनताको बहुदलीय जनवाद भनेर आवधिक निर्वाचन स्वीकार गर्छौँ। त्यो स्वीकार गर्ने कारणले हामी चाहिँ वास्तवमा सरकार चाहिँ जहिले पनि विपक्षीले कस्तो देखिन्छ भने बाहिरी चाहिँ विपक्षीले जहिले पनि सरकार चाहिँ असफल भएको देख्न चाहन्छ, यो मनोरोग छ? होइन, त्यस्तो होइन। हामीले पार्लियामेन्टमा किन बोल्छौँ सरकार सफल हो भनेर बोल्यो भने यो गलत भयो, यो सच्याउ भनेपछि सरकार सफल हुन भने होइन र हामीले सरकारलाई असफल हुन भने होइन कि सफल हुन भने हो। जस्तो हिजो निर्मला पन्तको केस नेकपा एमाले नै सरकारमा हुँदा बढी उठेको थियो, सल्टाउन सकेनौँ, हामी असफल भयौँ।
विपक्षीले नारा लाउँदै गर्दा बाद निर्मला पन्तलाई जस्टिस होइन वी वान्ट जस्टिस फर निर्मला पन्त भनेर प्लेकार्ड बोक्दै गर्दा हामीले त्यो जस्टिस दिन सक्नु पर्थ्यो होइन। र जसले प्लेकार्ड बोक्दै थियो उहाँहरूले त्यो जस्टिस देऊ, तिमीहरू सफल हौ, त्यो अपराधीलाई खोज भने हो नि, हो हामीले सकेनौँ, कुरा त्यो हो। त अहिलेकोले सक्यो भन्दा अहिलेकोले सकेन। र हिजो अहिलेकोहरू चाहिँ हिजो त्यो हुँदै गर्दाखेरि प्लेकार्ड बोक्दै थिए बरु अहिले सरकारमा हुनेहरू, त अहिले खोज्या भए हुन्थ्यो होइन, सक्नु भएन उहाँहरू पनि। त्यसैले विपक्षले जहिले पनि सरकारलाई सच्चिनको लागि ठाउँ दिइरहेको हुन्छ। हामी तपाईँको चाहिँ सरकारलाई बिगार्न चाहेको हो भने ठिक गरेछ, तपाईँहरूले ठिक गरेछ, राम्रो गर्नुभयो भन्थ्यौँ नि, राम्रो गर्नुभयो, ठिक गऱ्यो भने त हौसाउँदै झन् गलत दिशातर्फ चाहिँ हामी हौसाउँथ्यौँ होला नि। हामी गलत दिशातर्फ महँगी नियन्त्रण गर भने चाहिँ सच्चिनुहोस्, नियन्त्रण गर, महँगी नियन्त्रण गरे जनताले भोट त उहाँहरूलाई नै हाल्नेछ नि त, उहाँहरू सफल हुने। अब भोटको कुरा आयो, चुनावको सङ्घारमा छौँ हामी। अब तपाईँ फेरि सायद उठ्नुहुन्छ होला होइन, पटक पटक जित्नु पनि भयो, हार्नु पनि भयो होला। अब चुनाव आउँदैछ, तपाईँले आफ्नो चाहिँ निर्वाचित सांसदको रूपमा 5 वर्ष लगभग बिताउनु भयो होइन। तपाईँले जिल्लाको आफ्नो क्षेत्र विशेष गरी चाहिँ तपाईँको निर्वाचन क्षेत्र विशेषमा चाहिँ पुर्याउनु भएको योगदान स्मरण गर्नु पऱ्यो भने यो करिब पाउने 5 वर्षको अवधिमा तपाईँले देख्ने गरी योगदान पुर्याएको क्षेत्र, विकासमा गरेको सहयोग होला, आम नागरिकलाई गरेको विभिन्न खालका सहयोग होला, अलिकति सम्झिउन। अब मूलत हामीले घोषणापत्रमा घोषणा गरिएका कैयौँ कुराहरू अब सबै त 100% पुरा भएन, त्यो नहुँदो पनि रहेछ। किन हाम्रो चाहिँ आर्थिक स्थिति अत्यन्त कमजोर छ। किन त्यो अघि मैले भने एकतिर टाल्न खोज्दै एकतिर चाहिँ भङ पर्छ। र केही हाम्रा अलि नेताहरू ठुला नेता भन्नेहरू केही अलि 2 करोड बजेट कता बढी लान सक्यौँ भने यत्रो नाक बनाउँछौँ हामी होइन। किनभने उहाँले अलिकति आफ्नो पहुँच पुर्याएर अलिकति बजेट उता तान्दाखेरि अर्को कतै न कतै भङ परेको छ, किनभने हामीसँग बजेटरी हिसाबले नै कमी छ। त्यसैले मेरो सबभन्दा पहिलो कुरा त मुलुकको अर्थतन्त्र बढाउन सकिन्छ, विकास गर्न सकिन्छ। र मैले थप जिम्मेवारी पाउँदाखेरि अर्थात् मैले कुनै कार्यकारी जिम्मेवारी लिइरहँदाखेरि म चाहिँ के देख्छु भने मुलुकको अहिलेको 17 खरबको जुन बजेट छ, वार्षिक बजेट, यसमा 3 टाइम्स बढाउन सकिन्छ। म 50-60 खरबको बजेट बनाउन सक्छु र यो मेरो आँट छ। र त्यसका लागि मैले केही कुराहरू सार्वजनिक गरेका पनि छु, केही इस्युहरूलाई सार्वजनिक गरेका छु। र अहिले 17-18 खरब राष्ट्रको ऋण छ, त्यो ऋण म 2 वर्षमा तिर्न सक्छु, यति मलाई आँट छ। यो मैले त्यतिकै तपाईँसँग बोल्नलाई बोलिदिउँ, अलिकति पब्लिक स्टन्ट होस् भनेर बोले पनि होइन, धेरै रिसर्च बेसमै बोलेको छु। र मसँग केही साथीहरू यस्ता साथीहरू छन्, राम्रा विद्वान साथीहरू, जसले रिसर्च गरेर मलाई फिडब्याक पनि दिन्छन् कि यो इस्युमा यस्तो छ, तपाईँले बोल्नु पऱ्यो, तपाईँले लिड गर्नु पऱ्यो भनेर भन्ने त्यस्ता एउटा चाहिँ राम्रो थिङ्क ट्याङ्कहरू जसले मलाई सपोर्ट पनि गरिरहेको छ। र म सक्छु, यो चाहिँ म आँटका साथै बोलिरहेको छु, म सक्छु। र म अझ तपाईँसँग के भन्न चाहन्छु भने हो, मैले जिम्मा पाएँ भने ऊर्जामा लोडसेडिङ मुक्त होइन, म नेपाली जनतालाई घरायसी प्रयोजनको लागि बिजुली बत्ती फ्री दिन सक्छु। र स्वास्थ्यमा नेपाली जनता अहिले जुन स्वास्थ्य उपचार गर्न नसकेर हत्तु छ, लाखौँ करोडौँ रुपियाँ सिद्धिन्छ। तर म एउटा यस्तो सिस्टम डेभलप गर्न सक्छु, मलाई लाग्छ कि 100% उपचार, जस्तोसुकै रोग लाग्यो, जतिसुकै खर्च भए पनि त्यो सिस्टमले पे गर्छ। कुनै नागरिक चाहिँ मैले स्वास्थ्य उपचारमा खर्च गर्नु पर्यो, करोडौँ रुपियाँ सिद्धियो भनेर सबै धन सम्पत्ति सिद्ध्याउनु पर्ने स्थितिमा राख्दिनँ। सबै नेपाली जनतालाई स्वास्थ्यबाट फ्री राख्न सकिन्छ। अब शिक्षातर्फ म कानुन मन्त्री, म शिक्षासँगै सम्बन्धित विषय बोल्दाखेरि मैले कानुन मन्त्री छोडे। किनभने नेपालभित्रै तपाईँको चाहिँ यस्ता युनिभर्सिटीहरू विकास गरौँ कि आज लाखौँ नेपाली युवाहरू विदेशमा पढ्न जान्छन्। देशको अरबौँ रुपियाँ विदेशमा गइरहेको छ, विदेशी चाहिँ नेपालमा ल्याएर पढाउन सक्छौँ हामी। र यति सुन्दर, यति शीतल मुलुकमा, यस्तो हिमाली देशमा यस्तो युनिभर्सिटीहरू, यस्तो कलेजहरू विकास गर्न सक्छौँ, त्यो गर्नुपर्छ भन्ने मान्यता राख्छु र गर्नुपर्छ। र यो भयो गर्न सकिने कामहरू जो मैले रिसर्च गरेको छु, हेरेको छु, गर्न सकिन्छ। र केही यस्ता इस्युहरू छन् जुन इस्युले तपाईँ मुलुकलाई अर्थतन्त्रमा ऱ्यापिडली चेन्ज गर्न सकिन्छ, तपाईँको चाहिँ एउटा इकोनोमिक बबल क्रिएट गर्न सकिन्छ। र हामी अभाव छैन यो मुलुक होइन, हामीसँग छ, प्राकृतिक साधन स्रोत यस्ता छन्
कि जसले मुलुक बन्न सकिन्छ म यो पाटो राखेँ। अर्को दोस्रो पाटो यो सम्भावनाका कुरा भए। सम्भावना होइन, म त अगाडि झल्झली देख्छु। म 50-60 खरबको चाहिँ बजेट बनाउँछु भन्ने कुरा के सम्भावना मात्र हो? म देखेर बोलिरहेको छु। आधार छन् त्यसका। त्यो 17-18 खरब ऋण कैयौँ वर्षदेखि क्युमुलेटिभ उस हुँदै जोडिँदै आएको ऋण आज प्रति व्यक्ति नेपालीको यति हजार ऋण परेछ भन्छौँ नि, किन क्यालकुलेटर थिचेर हिसाब गर्दै बस्छौँ? तिर्दिन्छौँ नि त्यो ऋण सबै तिर्दिन्छौँ। कुनै देशसँग हामी ऋण वा अनुदान लिँदैनौँ। हामी बरु हामीसँग पैसा छ लैजा ब्याजमा चलाऊ भन्ने ठाउँमा हामी हुन सक्छौँ। त्यो आधार छ। अर्को, अब जहाँसम्म म सिन्धुपाल्चोकको प्रतिनिधि हो र सिन्धुपाल्चोकमा हिजो निर्वाचन लड्दै गर्दाखेरि हामी 100% काठका पोल हामी निर्मूल गर्छौँ भन्यौँ। सबै ठाउँमा स्टिलको पोल जडान गऱ्यौँ। नमुनाको रूपमा 1-2 पोल कतै ठडिएको होला, तर अब काठको पोल देख्नु पर्दैन। हामीले सबै ठाउँमा विद्युतीकरणमा सबै स्टिलको पोल लगायौँ। यो लगभग तपाईँको चाहिँ पुरा भएको एउटा आयोजना हो। त्यस पछाडि मैले एउटा अर्को अभियान थाल्यौँ कि खानेपानीमा खास गरी सिन्धुपाल्चोकबाटै मेलम्ची काठमाडौँ आउने, अनि सिन्धुपाल्चोक जनता चाहिँ खानेपानी अभाव भएर त्यहाँका चेलीहरू चाहिँ डोकोमा चाहिँ तपाईँको घन्टौँ लगाएर गाग्री बोकेर अनि तल परेर जानुपर्ने, कुवा धाउनु पर्ने स्थिति हुनु हुँदैन भनेर एउटा अभियान चलाइयो। तर हाम्रो राज्य संयन्त्र यस्तै हो, भन्या बेलामा काम गर्दैन, के हुँदैन होइन। तर पनि 100औँवटा तपाईँको चाहिँ यस्ता खानेपानीका योजनाहरू सञ्चालन गऱ्यौँ साना ठुला गरी। कतिपय सञ्चालित अवस्थामा, कतिपय सम्पन्न भएको छ। र खानेपानीको हिसाबले म धेरै एकदमै सबै गरेँ भन्ने छैन, तर अधिकतम ठाउँमा अधिकतम जनतालाई खानेपानी पुर्याउने काममा सफल पनि भएको छु। त्यो चाहिँ दोस्रो महत्त्वपूर्ण विषय हो। अर्को तेस्रो महत्त्वपूर्ण विषय चाहिँ तपाईँको चाहिँ खास गरी सडक यातायात। सडक यातायात हिजो हामीले खास गरी 51 सालमा जति बेला नेकपा एमालेको सरकार बनेको थियो, आफ्नो गाउँ आफै बनाऊ भन्ने बजेट, र त्यति बेलाबाट ग्रामीण भेगमा सडक खन्ने अभियान चाहिँ त्यहाँबाटै सुरु भयो। कच्ची सडकहरू हामीले खन्यौँ र पहिला कुटो कोदालोबाट खन्थ्यौँ, अहिले डोजरबाट सुरु भएको छ होइन। तर पनि गाउँ गाउँमा कुनै बस्ती अब बाँकी छैन, सबै बस्तीहरूमा सडक यातायात पुगेकै छ। तर अब ती सडक यातायातहरूलाई चाहिँ सडकहरूलाई दिगो बनाउनुपर्छ, त्यसलाई अब कालोपत्रे गर्नुपर्छ, ग्राभेल गर्नुपर्छ, ढुङ्गा छाप्नुपर्छ, ढलान गर्नुपर्छ। हो त्यस्ता कुराहरूमा केही यस्ता ठुला सडकहरू चाहिँ अब मेरो आफ्नो निर्वाचन क्षेत्र, म जहाँ निर्वाचन लड्छु त्यो क्षेत्रमा त्यस्ता सडकहरू चाहिँ अहिले निर्माणाधीन अवस्थामा छन्। केही सडकहरू सम्पन्न भए, जस्तो भूकम्प पछाडि हामीले लामी डाँडा 0 किलो भन्छ त्यहाँदेखि मेलम्चीसम्मको सडक चाहिँ डबल लेनमा कालोपत्रे सम्पन्न भएको छ। अहिले 2 नम्बर क्षेत्र प्रवेशद्वारै हो, साँखुबाट तपाईँ फड्केश्वर हुँदै अगाडि बढ्ने सडक, त्यो चाहिँ लगभग त्यो 66% काम भएको छ। त्यसको एउटा सेक्सन चाहिँ अब टेन्डरिङको प्रोसेसमा अगाडि बढिरहेको छ, केही ठाउँमा टेन्डर पनि भएको छ। त्यसरी चाहिँ त्यो प्रोसेसहरू अगाडि बढेका छन्। अर्को एउटा चाहिँ हामीले त्यो 2 नम्बर क्षेत्रलाई ठ्याक्कै मध्यभागबाट क्रस गर्ने गरी मेलम्ची नगरपालिकाको वडा नम्बर 5 को भदौरे हुँदै वडा नम्बर 11 हुँदै मेलम्ची हुँदै त्यहाँबाट तपाईँको चाहिँ वडा नम्बर 10 हुँदै त्यहाँबाट इन्द्रावती गाउँपालिकाको केन्द्र नवलपुर हुँदै चौतारा नगरपालिकाको चाहिँ सदरमुकाम चौतारा हुँदै त्यस पछाडि तपाईँको चाहिँ बलेफी गाउँपालिकाको 9 विषय खण्ड, यसको चाहिँ टेन्डर भएर अब काम प्रक्रिया अगाडि बढेको छ, कालोपत्रेको प्रोसेस अगाडि बढेको छ। र सदरमुकाम जाने सडकलाई कालोपत्रे थपेर, अहिले बेबिचमा अलि भत्केको बिग्रेको थियो, अहिले कालोपत्रे थपेर गत सालको बजेटबाट त्यो पनि राम्रो भएको छ। र अरू ग्रामीण भेगका कतिपय सडकहरूलाई अब कालोपत्रे गर्ने कुरामा हामी लागिरहेका पनि छौँ। र विकासका कतिपय कुराहरू जस्तो मेलम्चीबाट हेलम्बु जाने अब त्यो गत वर्षको बाढीले एकदमै हामीलाई नोक्सान पुर्यायो र त्यो बाढीले त्यसो गरे पनि अब त्यसको डिपिआरदेखि लिएर सम्पूर्ण कुरा सम्पन्न भइसकेको। अब कालोपत्रेको लागि टेन्डर गर्नुपर्नेमा सरकार कता अलमल भएको छ, हामी अहिले सरकारमा छैनौँ, अलि अलमल भएको छ। कता अन्तबाट बाटो लाने गरी जनताले दैनन्दिन प्रयोग गर्ने बाटो होइन, बजेट चाहिँ अन्तै कुनै ठाउँमा
अब त्यो प्राथमिकतामा राख्नुपर्ने बाटोभन्दा प्राथमिकता नभए पनि तर पनि अब त्यहाँ पनि चाहिन्छ, तर अहिले नै त्यो प्राथमिकता क्रम छुट्याउने हो भने त्यस्तो नहुन सक्छ। त्यस्ता ठाउँहरूमा अलि ध्यान दिइरहेको देख्छु र मेलम्चीबाट भोटाङ जाने सडक र चौताराबाट फेरि हेलम के अरे पाँचपोखरी थाङपाल निस्किने सडक, यो मूल सडकहरू हामीले चाहिँ यस्ता सडकहरूलाई अलिक प्राथमिकता राखेरै कालोपत्रेको क्रम चाहिँ सुरु भएको छ र कतिपय ठाउँमा ढलान भइरहेको छ। र अरू ग्रामीण भेगमा जाने वडा कार्यालय जाने सडकहरूलाई त तपाईँको चाहिँ प्रदेश स्तरका योजनाबाट सम्पन्न हुन्छन्, तर ती सडकहरूलाई पनि अब कहिलेकाहीँ नगरपालिका वा पालिकाका बजेटहरूबाट हामी काम गरिरहेका छौँ, केन्द्रका पनि केही बजेटहरू हामीले साझेदारी कार्यक्रमहरूमा हालिरहेका छौँ। यसरी सडक यातायातलाई अलि विस्तार गरेका छौँ र सडक यातायातको हिसाबले म त्यो क्षेत्रको प्रतिनिधि भइसकेपछि सबैभन्दा ठुलो काम चाहिँ मध्य पहाडी पुष्पलाल लोकमार्गलाई सिन्धुपाल्चोक भएर क्रस गराउने कुरामा हामी सफल भएका छौँ र त्यसमा मैले एकदमै पोखरादेखि ट्र्याक चेन्ज गर्ने कुरामा मैले एकदमै अगुवाई गरेको हो। देवी त्यति बेला सबै प्रशासकहरूले अब सफल पनि भयो, उहाँहरूले पनि मान्नुभयो कि त्यो कुराको अगुवाई गरेर चाहिँ म 70 सालको निर्वाचन जिते पछाडि जुन अगुवाई गरेको थिएँ र त्यो अगुवाई गरिसके पछाडि तपाईँको चाहिँ त्यो एकदमै राम्रो भएको छ। त्यो सडक चाहिँ अहिले सिन्धुपाल्चोकको चाहिँ खास गरी पाटीभन्ज्याङ मेलम्चीको पाटीभन्ज्याङ पोइन्टबाट चौतारा साँगाचोक गढीको चाहिँ तपाईँको चाहिँ बन्देउ त्यहाँसम्म त्यति लामो एरिया चाहिँ एउटा मध्य पहाडी पुष्पलाल लोकमार्ग क्रस हुन्छ। त्यसले हामीलाई त्यो सिन्धुपाल्चोक जिल्लाको विकासमा एकदमै महत्त्वपूर्ण रोल खेल्छ। त्यो चाहिँ हामी सफल भएका छौँ। र अर्को एउटा चाहिँ हामीले हाइड्रोको हिसाबले एउटा महत्त्वपूर्ण काम गरेका छौँ। त्यो चाहिँ मैले 74 सालको निर्वाचन पश्चात भएको हो। 74 सालको निर्वाचन र त्यो निर्वाचन पश्चात म क्याबिनेटमा मन्त्री, कानुन मन्त्री, र त्यति बेला हामीले एकदमै तपाईँ पहल गरेर सुनकोशी थर्ड एउटा प्रोजेक्टलाई हामीले चाहिँ अगाडि बढाएका छौँ। त्यसको अहिले अध्ययन चलिरहेको छ र त्यो सुनकोशी थर्ड प्रोजेक्ट बन्दाखेरि चाहिँ त्यो दोलाल घाटभन्दा तल तपाईँको चाहिँ करिब 5 किलोमिटर तल त्यसको ड्याम बाँधिन्छ र त्यो बाँधिँदाखेरि त्यो एरिया चाहिँ एउटा नयाँ जलाशय बन्छ र नयाँ सहर, नयाँ गन्तव्य त्यहाँ बन्छ र त्यसले चाहिँ नयाँ एउटा काठमाडौँको वैकल्पिक सहर चाहिँ त्यो एरियामा बन्ने सम्भावना चाहिँ बनेको छ। यद्यपि अब अहिले नै केही वर्षभित्रै नहोला, त्यो ठुलो प्रोजेक्ट हो र तर त्यो ठुलो प्रोजेक्ट केही वर्षभित्र कम्ती 8-10 वर्ष 15 वर्षभित्र हामी त्यो प्रोजेक्टलाई अब जति छिटो स्पिड अप गऱ्यौँ हामी पावरमा छौँ, हामी गर्छौँ होला र हामीले त्यति बेला त्यसको अध्ययनको लागि बजेटै छुट्याएर बजेट भाषणमै बजेट छुट्याएर अहिले त्यसको अध्ययन चाहिँ चलिरहेको छ र एडिबीले त्यसको लिड पनि गरिरहेको छ, विद्युत प्राधिकरणले पनि हेरिरहेको छ। त्यसो हुँदाखेरि त्यो एउटा जलाशय आयोजना जसरी हामीले बुढी गण्डकी भने जस्तै इन्द्रावती थर्ड, यो चाहिँ काठमाडौँको दायाँ बायाँ, काठमाडौँको दुईपट्टि दुईटा गाला जस्तो, किन काठमाडौँलाई चाहिँ काठमाडौँको ब्याकअपको लागि चाहिँ यो दुईटा जलाशय आयोजना चाहिँ एकदमै जरुरी जस्तो भएको छ। त्यसैले त्यो आयोजनालाई स्पिडली अगाडि बढाउने कुरामा महत्त्वपूर्ण भूमिका खेलेको छु र अरू जनतासँग जोडिएका अब झिना मसिना कतिपय अब प्रत्यक्ष जोडिने कुराहरू हुन्छन्, अब जोडिन्छु पनि होइन। जनताले पनि धेरै अब नकारात्मक हिसाबले हेरिएको छैन, मलाई राम्रै मान्छन्। तपाईँ जति लोकप्रिय हुनुहुन्थ्यो नि निर्वाचनताका, अब फेरि अर्को निर्वाचनमा आइपुग्दासम्म तपाईँको लोकप्रियता अलिकति खस्केको हो कि कस्तै छ? यो चाहिँ निर्वाचनले निर्धारण गर्छ होला होइन। होइन, यो चाहिँ यस्तो हो किनभने हो सबै कुरा पुर्याउन पनि कहिले गाह्रो पनि हुँदो रहेछ भनेको बेलामा, किन सङ्घीय हामी फेरि कस्तो भएछौँ भने हामी चाहिँ कस्तो भने त्यो सिस्टम अलि नबुझ्दो रहेछौँ क्या। जस्तो सिस्टम अहिले चाहिँ के हो भने सिस्टमले के भन्छ भने ठुला विकासका आयोजनाहरू सङ्घले गर्छ, हामी सङ्घको मान्ने हो। हामीले काम गर्ने भने त्यही ठुल्ठुला आयोजना, मैले अघि जुन सडक आयोजनाहरूको कुरा गरेँ त्यही इन्द्रावती थर्ड जस्ता चाहिँ विकास आयोजनाको कुरा गरेँ होइन, नछुँदो रहेछ। तब तपाईँको चाहिँ त्यस पछाडि तपाईँको चाहिँ भनौँ न अब खानेपानीका आयोजनाहरू त्यो राम्रै सम्पन्न भएको छ। बिजुलीका जुन खास गरी खम्बाहरू चाहिँ काठबाट चाहिँ तपाईँ पहिला त काठको पोल हावाहुरी आउँथ्यो, भाँचिएला, करेन्ट लाग्ला, कत्रो त्राईमा थियो। आज त्यो स्थिति त अन्त्य भएको छ नि त, तर त्यो त्यत्तिकै भएको होइन के। त्यसले यति कुरा चाहिँ बुझ्नु जरुरी छ। तर पनि म जनतासँग चाहिँ एउटा कुरा के हो भने 100% मैले एकदमै के नगरेँ म भन्दिनँ, तर जति गरेको छु र मलाई जनताले कसरी हेरुन् भन्ने मलाई लाग्छ भने कमसेकम यसले जिम्मेवारी पाउँदा यसले बेइमान गर्दैन र मुलुकको हितको लागि
केही यस्ता चाहिँ चिजहरू म अगाडि बढाउन सक्छु कि मैले यो राजनीतिमा, यो मुलुकको राजनीतिमा अझै पनि टिक्दाखेरि मुलुकको परिवर्तन, म सिन्धुपाल्चोक मात्र पनि भन्दिनँ, सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 मात्र भन्दिनँ, म सिँगै देशको आर्थिक परिवर्तनमा कायापलट गर्न सक्छु, मसँग योजना छ, मैले यो यति चाहिँ भन्न सक्छु। र त्यसो गर्दै गर्दाखेरि सिन्धुपाल्चोक पनि हुन्छ, किनभने म त हर नेपालीलाई विदेश जानै पर्दैन, यहीँ घरमा बसी होइन केही लाख रुपियाँ 15-20 लाख रुपियाँ कमाउन कहीँ विदेश जानु पर्दैन भन्ने मान्यता राख्छु र त्यस सम्बन्धी मसँग कार्यक्रम र योजना। तपाईँ राष्ट्रिय नेता हो, अब तपाईँले राष्ट्र हेर्नुपर्छ, त्यो जिम्मेवारी तपाईँसँग छ, तर मत त फेरि एउटा क्षेत्रबाट हो। त्यो त फेरि मेरो जेसुकै भए पनि मलाई देशभरिका जनताले अब शुभकामना देलान् होइन, गुड विस गर्लान्, तर पनि मेरो भगवान अब त्यो तपाईँले जुन सम्भावना भनौँ न आधारसहितको सम्भावना देख्नु भएको छ नि, मुलुकलाई छिटोभन्दा छिटो द्रुततर गतिमा विकासतर्फ लम्काउने, त्यसलाई चाहिँ चरितार्थ गर्नको लागि फेरि कार्यकारी भूमिकामा पुग्नुपर्छ, त्यो भनेको चुनावबाट निर्वाचित हुनुपर्छ। अब निर्वाचनको मुखमा हामी आइरहेको छौँ, तपाईँले केही न केही तयारी पक्कै थाल्दै हुनुहुन्छ होला होइन। अब फेरि पनि चुनाव जित्ने आत्मविश्वास तपाईँभित्र कतिको छ होइन, अनि जनतालाई चाहिँ आफू कस्तो खालको नेता हुँ भनेर चिनाउनुहुन्छ अथवा चुनावमा कसरी जाँदै हुनुहुन्छ? अनि तीका मैले फेरि पनि के जोड दिन्छु भने मैले अब देशभरिका जनताले मलाई शुभकामना देलान्, गुड विस गर्लान्, तर पनि मेरो लागि चाहिँ तपाईँको चाहिँ भगवान भने पनि मन्दिर भने पनि त्यही क्षेत्र हो, त्यही क्षेत्रका जनता हुन्। उहाँहरू रिसाए पनि खुसाए पनि उहाँहरूसँगै हो, मेरो निर्णायक उहाँहरू नै हो। उहाँहरूले समर्थन गरेर अब पठाउनुहुन्छ। म किन राजनीतिमा अब हिजो सामान्य मान्छे थिएँ होला, तर आज बिस्तारै प्रमोट पनि हुँदैछु, अगाडि बढ्दैछु र खास गरी निर्णायक कार्यकारी जिम्मेवारीहरू अझै पनि अब तपाईँको चाहिँ प्राप्त गर्नुपर्ने होला, जस कारणले मैले अघि भनेका कैयौँ योजनाहरू म लागू गर्न सक्छु होला। हो, सब सपनामा सीमित हुन्छ। त्यसैले यो शासन व्यवस्थामा तपाईँको चाहिँ आफ्नो निर्वाचन क्षेत्रको जनता नै भगवान हुन् होइन। उहाँहरूले सपोर्ट गर्नुभयो, म देशभरिको लागि काम गर्न सक्छु र देशभरिको लागि काम गर्दाखेरि उहाँहरूको लागि नै काम हुन्छ। त्यसैले म चाहिँ जनतासँगै सामिप्यता राख्छु र फेरि पनि आफ्नो पार्टीका कार्यकर्ताहरू पनि छन् होइन, पार्टी छ र ती पार्टी कार्यकर्ता पार्टीसँग पनि मैले त्यत्तिकै अब आफ्नो सम्बन्ध भएकै हुन्छ। र मलाई एउटा चाहिँ के मात्र हो भने मबाट धोका हुँदैन, यति हो, मबाट धोका हुँदैन र म राज्य कोषबाट हिनामिना गरेर 2 पैसा खाउँ भन्ने म मान्यता राख्दिनँ। खाने भए धेरै खान्थेँ होला होइन, तर म त्यो मान्यता राख्दिनँ। म भ्रष्टाचार गरेर चाहिँ आफ्नो जीवन पाल्नुपर्छ भन्ने ठान्दिनँ। पुगेन भने म त्यहीँका जनतासँग हात जोड्न जान्छु, माग्छु, त्यहीँ जनतासँगै खान्छु। त्यसैले अहिले पनि त्यहीँका जनताले मलाई यो अवसर दिएको हो। त्यहाँको जनताले मतदान गरेर नजिताएको भए मैले सायद यो अवसर पनि पाउँदैन थिएँ होला। मसँग त्यति धेरै बुद्धिजीवी सर्कल पनि जोडिँदैन थियो होला, जसले मलाई फिडब्याक दिन्छन् नि अहिले कि मुलुक बनाउन यो चिज चाहिँ अगाडि जान सक्छ, तपाईँले यो चिज सायद तपाईँभित्र त्यो सम्भावना खुबी देखे होला। सम्भवतः त्यस्ता धेरै बुद्धिजीवीहरू जसले चाहिँ यसले केही गर्छ कि भन्ने आशयले पनि होला कि फिडब्याक दिइरहनु भएको छ। त्यो ठाउँमा पुर्याउने पनि मलाई त्यही सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 कै जनताले हुन् र सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 का सिँगै जिल्लावासी जनताले पनि मलाई एकदमै राम्रो गुड विस गरिरहेका पनि छन्। त्यसैले म त्यहीँका जनतासँग रमाउँछु, त्यहीँका जनतासँग खुसी हुन्छु र त्यहाँका जनताले समर्थन गरेर मलाई राष्ट्रिय रूपमा यो ठाउँमा उभ्याएको छु भनेपछि मैले चाहिँ यो हाम्रो शासन व्यवस्थाको कारणले यो सिँगै मुलुकको परिवर्तनको लागि काम गर्न सक्छु भन्ने विश्वास लाग्छ। त्यसो भएको हुनाले त्यहाँका जनताले मलाई कमसेकम यति मात्रै कि यसले बेमान गर्दैन र म यति भन्छु कि मलाई त्यहाँको क्षेत्रको जनताले विश्वास गर्दाखेरि त्यो सिन्धुपाल्चोक जिल्लाको र मूलतः 2 नम्बर क्षेत्रको जनताको शिर निहुरिने काम चाहिँ मबाट हुँदैन। हुन्छ शेरबहादुर सर, तपाईँले सोचे जस्तै जनताले चाहे जस्तै तपाईँको नेतृत्व जनसशक्त रूपमा स्थापित हुँदै जाओस्। आजको लागि समय दिनुभयो, धेरै धन्यवाद। हजुर, धन्यवाद। हस् दर्शकवृन्द, कार्यक्रम फ्रन्टलाइन शोमा आज हामीले संवाद गऱ्यौँ नेकपा एमालेका स्थायी कमिटी सदस्य सँगसँगै प्रतिनिधि सभा सिन्धुपाल्चोक जिल्ला क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्य शेरबहादुर तामाङसँग। हवस् त, अर्को कार्यक्रममा हामी यस्तै कुनै विषय र अतिथिका साथमा फेरि आउँछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।